हामी चाहिँ अहिले हाम्रो घर नजिकैको ट्रेन स्टेसनमा छौँ र अहिले चाहिँ हाम्रो ट्रेन पर्खिरहेको छ। साँझको 5 बजेको छ हाम्रो टिकट र आज चाहिँ हामी बुढाबुढी इभिनिङमा लन्डन प्रस्थान गर्दैछौँ, सेन्ट्रल लन्डनमा। त्यहाँ चाहिँ चाइना टाउनमा स्ट्रिट फुड खान, रमाइलो गर्न हामी चाहिँ अलिकति राति मजाले नसुतेर चाहिँ निदाउँदै जाँदैछौँ है। बिचरा अनुहार पनि अलिकति निदाउरो भइरहेछ बुढाबुढीकै। अनि केही बेरमा हामी लन्डन पुग्छौँ। आजको चाहिँ नाइट भ्यू हेर्नको लागि, नाइट आउट गर्नको लागि चाहिँ हामी झिलिमिलीमा गइरहेको छौँ, कति घरमा बस्नु भनेर। र फाइनली लन्डन आइपुगिसकेको छौँ र ट्रेनबाट हामी उत्रिने बेला भएर उत्रि पनि सकेको छौँ। अब हामी कहाँ जान्छौँ, के गर्छौँ, कसो गर्छौँ, कस्तो कस्तो ठाउँमा जान्छौँ, यहाँहरूले मजाले हेर्न सक्नुहुनेछ। ओएमजी, साँझको बेलामा त लन्डनभित्र त ट्रेन चढ्नु पनि यस्तो गाह्रो हुँदो रहेछ कि नेपालको पब्लिक बसमा चढ्नुभन्दा पनि गाह्रो हुने रहेछ है। अनि यसरी हामी ट्रेनमा गएको चाहिँ बुढाबुढी पहिलो पटक नै हो। योभन्दा अगाडि चाहिँ म गएको थिइनँ, पहिला मामाहरूसँग गएको थिएँ, त्योभन्दा पछि चाहिँ म ट्रेनमा गएको थिइनँ। तर एकदमै रमाइलो भइरहेछ। अब अहिले त ट्रेन उत्रिसकेर हामी अब नेक्स्ट फेरि ट्रेन चढ्नको लागि जाँदैछ। यो सबै अन्डरग्राउन्ड हो है, रमाइलो हुन्छ जे होस्, मजा चाहिँ मजै भइरहेछ है। फाइनल्ली हामी चाहिँ चाइना टाउनभित्र प्रवेश गरिसकेको छौँ र फर्स्टमा चाहिँ हामी यो के हो यसको नाम त ऊ लेखिरहेछ, के हो यो हार घो के हो यो अरे, अनि यो चाहिँ मैले खाएको थिइनँ अनि त्यही भएर टेस्ट गर्दैछौँ। ठिक ठिकै रहेछ, गुलियो गुलियो हुँदो रहेछ। भोक लागेको थियो, भोक लागेको बेला त मिठै भयो। अनि फेरि अर्को नेपालको ठेला जस्तो टाइपको क्या, त्यहाँ गएर चाहिँ खै त्यहाँ पिक्चर हेर्दै मिठो जे छ त्यही माग्दैछु र मलाई चाहिँ एकदमै रमाइलो भइरहेछ। मलाई एकदमै मनपर्छ नि त स्ट्रिट फुडहरू, अनि चाइनिजको स्ट्रिट फुडहरू पनि मिठै हुन्छ, अलिक पिरो पिरो टाइपकोहरू चाहिँ मलाई खान मन लागिरहेको छ कि। अनि म चाहिँ वेटिङमा छु। यस्तो हुँदो रहेछ, त्यो खाँदै खाँदै चाहिँ हामी फेरि अर्को रेस्टुरेन्टमा चाहिँ चाइनिज रेस्टुरेन्टमा चाहिँ पस्छौँ। यो चाहिँ कस्तो खालको भन्ने, त्यो झारे झुप्रे हुन्छ नि नेपालको, त्यस्तै टाइपको क्या। अब त्यो प्रपर रेस्टुरेन्ट होइन, यस्तो टेन्टमा राखिएको स्ट्रिट फुड जस्तो टाइपको क्या। अनि मलाई चाहिँ एकदमै मन परेर चाहिँ हामी त छिरौँ भनेर छिरिसकेपछि चाहिँ हामी अब केकहरू खाँदैछौँ। मेरो बुढा चाहिँ अब बेलुका अलिकति बढी खानु भएर आज त जुस खाँदै हुनुहुन्छ र मैले पनि साइडर खाँदैछु। अनि खानेकुराहरू चाहिँ मगाएको छौँ, अब आउँदैछ अनि कस्तो हुन्छ म यहाँहरूलाई पनि सेयर गर्छु ल। जस्तो मिठो मिठो पिक्चर हेर्दै मगाएको के, खासै नामहरू थाहा हुँदैन नि त। अनि नाम थाहा भएको चाहिँ यो सुप मात्रै हो कि, यो चाहिँ मलाई एकदम धेरै मनपर्छ। अनि अरू चाहिँ खासै नामहरू थाहा छैन, अब पिक्चर हेर्दै मिठो हुन्छ होला भनेर मगाउँदैछु। अहिले मिठै हुन्छ होला खै, अब टेस्ट गरौँ है त ल। यो
इसको नाम तो बिर्स है तर अब म चाख्छु है कस्तो छ फर्स्ट टाइम हो मेरो यो पोर्क होला अनि यहाँ चाहिँ स्पाइसी क्या कस्तो धेरै फर्सने क्या अबे हाँसु यो चाहिँ पोर्क अलिक गुले गुले रहेछ यो त फ्रेज भेज चुला चाहिँ मैले भक्कु खाइसकेर अघिसके पछाडि चाहिँ हामी जाँदैछौँ र त्यो रेस्टुरेन्टको ओनर चाहिँ ओनर हो अर स्टाफ हो उहाँले चाहिँ अब नेक्स्ट टाइम आइज त एकदमै धेरै पिरो खाने रहेछस् अर्को खतरा रेसिपी तँलाई म बनाइदिन्छु भनेर भनेको छ अब हेरौँ नेक्स्ट टाइम पनि त्यहीँ जानु पऱ्यो अब बाहिर निस्क्यौँ हामी अब बाहिर निस्केर चाहिँ भुँडी पूजा गरिसकेपछि मात्रै आनन्दले हिँडिन्छ नि त अब बाहिर चाहिँ हामी निस्किसकेपछि चाहिँ अब यहाँको मनोरम दृश्यहरू हेर्छौँ घुम्छौँ अनि मन परेको कुराहरू सपिङ गर्छौँ यहाँ चाहिँ कोरियन के भन्छ ग्रोसरी रहेछ अनि त्यही भएर त्यहाँभित्र चाहिँ हल्का कोरियन घरमा चाहिने खानेकुराहरू चाहिँ मैले हामीले किन्यौँ त्यसपछि चाहिँ हामी बाहिर निस्क्यौँ र एकदमै धेरै भिडभाड नेपालको ठमेल जस्तै अब त्यति धेरै म ठमेल त गएको छैन तर मान्छेहरूले चाहिँ ठमेलमा एकदम रमाइलो हुन्छ भन्ने कारणले गर्दा चाहिँ आई थिङ्क यो चाहिँ ठमेल जस्तो होला अब यता चाहिँ फेरि है यस्तो धेरै भिडभाड थियो नाचगान हुँदै थियो के होला भनेर चाहिँ म जाँदैछु के रहेछ हेरौँ है त खोइ यो के हो भने चाहिँ चिन्न सकिनँ भगवान्को फोटोहरू पनि थियो एनिवे फेरि हामी चाहिँ अब फेरि अर्को यो चाहिँ चाइनिज ग्रोसरीमा सपिङ गर्न गयौँ बुढाबुढी अनि यहाँनिर के मिठो छ भनेर हेर्दै सपिङहरू गर्दैछौँ यो चाहिँ अहिले ट्रेनमा खाँदै जाउँ भनेर चाहिँ किनेको तपाईँले यसो खिचेको त्यो केटा पऱ्यो क्या मेरो क्यामेरामा अनि कस्तो रमाइलो भयो क्या कस्तो ह्यान्डसम केटा मेरो क्यामेरामा परेको नि त र यो चाहिँ चाइना टाउनको गेट हो है वाओ कस्तो राम्रो क्युट रिक्सा देखेँ मैले चढौँ भनेको फेरि कहीँ जाने ठाउँ थिएन हिँड्नै मजा आउँछ भनेर नि ओ वाउ स्केच गर्ने ठाउँ रहेछ है मेरो आफ्नो अनुहार पनि स्केच गरौँ कि क्या हो Do you want the real one or funny one? Cute funny. Cute funny.
like we are professional, licensed. Uh-huh. The real is £50 and the funny one is £20. Okay, funny one. Sit down there. Put the funny one. Sit down and smile. Five, 10 minutes. Oh, yes. Yeah. Very nice. Okay. What? संसारकै राम्रो पिक्चर भइसकेपछि चाहिँ हामी नेसनल ग्यालरीमा एकछिन छिर्यौँ है अनि त्यहाँ एकछिन फोटो खिच्यौँ अनि एकछिन मनमोहक दृश्यहरू हेऱ्यौँ रमाइलो गऱ्यौँ त्यसपछि चाहिँ फेरि हामी सबै ठाउँ घुमघाम गरिसकेपछि चाहिँ अन्तिममा चाहिँ हामी लन्डन आइआयौँ किनभने लन्डन आइको नजिकै चाहिँ ट्रेन स्टेसन रहेछ त्यही भएर अनि मेरो लङ कोट चाहिँ निकालेर फ्याँकेर अब भित्रको हल्का स्याउसी स्याउसी लुगामा चाहिँ हल्का फोटो खिचेको अवस्था रमाइलो भयो तर ओभर दिन लागिरहेको छ किनभने 12 बज्न आँट्यो नि त अब ट्रेन पनि लास्ट हुन आँट्यो अब चाहिँ हामी जान्छौँ फर्किन्छौँ कस्तो गुवा
घुमघाम पछि अब फेरि आफ्नै बासस्थानतर्फ प्रस्थान गर्दैछ। अहिले हामी आइसकिसकेको छौँ ट्रेन स्टेसनमा। एघार बज्नु आँट्यो, हामी 12 नियरली 12 बजे घर पुग्छौँ होला। एकदमै रमाइलो भयो, एकदमै थाक्यो है, धेरै हिँड्नुपर्छ नि त होइन, अनि खानेकुरा चाहिँ धेरै खाएर भोलि भएर अनि लास्टमा चाहिँ सोझो खाँदै हिँडेको। मलाई एकदमै खानेकुराहरू चाहिँ मिठो मिठो लाग्यो। आज मैले बोकेर पनि ल्याएको छु डक। अहिले तिमीले खानेकुरा अलिक बाहिर नै खानु थालेको छ, म अहिले अहिले म बाहिरको खानेकुरामा मोहित हुन थालेको छु। अब खै यो केको सिग्नल हो, मोटाउनेको सिग्नल हो, पक्कै पनि मोटाएको त घटाएको त कहिले छैन होइन, म काम गरेर जहिले पनि बाहिर खाएर आउँछ। एनिवे अब रमाइलो भयो हाम्रो, यहाँहरूलाई पनि हेर्दा रमाइलो भयो होला, अनि सबैजनालाई यति धेरै माया गरिदिनु भएकोमा, हामीलाई एनिभर्सरीको विस दिनुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। अनि अब होइन नेक्स्ट टाइम हामी दुवैजना ट्राई भएर बोल्न नसक्ने मुद्रामा तपाईँहरूले देखिसक्नु भयो होइन बिचरा हामी। नेक्स्ट ब्लगमा अझै रमाइलोको साथमा हामी उपस्थित हुन्छौँ। आजको ब्लगबाट हामी यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै हामी बिदा हुन चाहन्छौँ। नमस्ते, लभ यु, बाई। तिम्रो छाती भित्र मोटो चल्छ मेरो मायाको यो सागर बन्दै छ गहिरो ओइली झर्ने फुला है।